पुष्प कमल दहाल लाई भन्न चाहन्छु। ढिलो नगर्नुस्, एक चिट पनि ढिलो नगर्नुस्। भोलिको संसद सुरु हुनु भन्दा अगाडि यो आन्दोलनको मागलाई सम्बोधन गर्नुस्, नत्र भए मैले यहीबाट भन्छु अब राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा पनि प्रदर्शन गर्छ, सडकमा पनि मिटर ब्याज पीडितहरूसँग सँगै रहन्छ। यो मिटर ब्याज पीडितको कुरा मात्र होइन, कुन अवस्थामा छ अहिलेको समयमा पनि तपाईँहरूले देशमा गणतन्त्र ल्याएको डेढ दशकमा पनि देशको न्याय व्यवस्था कस्तो छ भन्ने कुराको तस्बिर हो यो। त्यसकारण आफ्नो लाभ छोप्नको लागि पनि मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्नुहोस्, लघुवित्त पीडितहरूको समस्या सम्बोधन गर्नुहोस्, दुग्ध किसानहरूको समस्या र मागलाई सम्बोधन गर्नुहोस्। फेरि पनि भन्छु, अरू राजनैतिक दलहरू निस्किएनन् भने पनि म त सबै राजनैतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, अब यो आन्दोलनमा हामी एकै ठाउँ उभिनुपर्छ। होइन भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब उभियो, अब जनताको साथमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभियो। र तपाईँहरूलाई पनि भन्छु, हाम्रो कोही पनि छैन भन्ने नठान्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसको अध्यक्ष राजेन्द्र लिम्बिन तपाईँहरूको साथमा छ, सिङ्गो देश अब तपाईँहरूको साथमा लाग्छ। तपाईँ जुनसुकै पार्टीमा विश्वास राख्ने मान्छे होस्, कति मान्छेले हामी यहाँ आउँदाखेरि राप्रपा राजनीति गर्न आयो भनेर भन्ठान्दन, तपाईँहरूलाई भन्लन्, तर तपाईँहरू नडराउनुहोस्, हामीलाई राजनीति गर्नु छैन। हाम्रो राजनीति भनेकै आम जनताको सुख दुःखमा साथ दिने हो। र आज तपाईँ यहाँ आँखाबाट आँसु होइन रगत बगाएर हिँडिराख्दाखेरि राजनीति गर्छु भन्ने मान्छेहरू चुप लागेर बसिराख्नु हाम्रो मनले मानेन र तपाईँहरूको बिचमा आएका। र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, भोलिबाटै हाम्रो साथ तपाईँहरूलाई छ, देखिने गरी हाम्रो साथ रहन्छ, सबै प्रकारको साथ रहन्छ। जुलुसमा पनि हामीले साथ दिनु पर्यो, त्यसमा पनि साथ दिन्छौँ। संसद रोक्नु पर्यो भने संसद पनि रोक्छौँ, अब संसद पनि रोक्छौँ। जनता यसरी भोकै तिर्खै पुएर हिँड्दाखेरि त्यो संसद रुदैन र त्यहाँका सांसदहरू भाषण गरेर मात्रै बस्छन् भने त्यो संसद किन चाहियो भने। त्यसकारण म अहिले पनि सरकारलाई यहाँबाट पनि आह्वान गर्न चाहन्छु, जनताको मुक्तिको नारा लगाएर 10 वर्ष युद्ध चलाएर अहिले सत्ताको शीर्ष स्थानमा पुगेका अहिलेका प्रधानमन्त्री, मिटर ब्याज विरुद्धको यो न्याय मार्चमा सहभागी सम्पूर्ण मिटर ब्याज पीडित मेरा आमा बुबा दिदी बहिनी तथा दाजुभाइहरू, मलाई धेरै कुरा भन्नु छैन, हामीले तपाईँहरूका आन्दोलन तपाईँहरूका मागलाई एकदमै नजिकबाट हेरिराखेका छौँ। र गएको संसदमा हामीले तपाईँहरूको आन्दोलनप्रति ऐक्यबद्धता पनि व्यक्त गऱ्यौँ र सरकारलाई न्यायका निम्ति माग पनि गऱ्यौँ र छिटोभन्दा छिटो मिटर ब्याज पीडित सम्बन्धी विधेयक पास गर्न पनि सरकारलाई सहयोग गऱ्यौँ। तर आज यहाँ आइपुग्दाखेरि फेरि पनि समस्या जहाँको त्यहीँ छ मात्र होइन, झन् तपाईँ दुखित झन् तपाईँ प्रताडित हुनुभएको छ। सरकारले एउटा विधेयक ल्यायो र आफू सकियो भन्ने ठानेर सरकार अब यो मिटर ब्याज पीडितहरू फेरि फर्केर आउन सक्दैनन् र यिनीहरूका लागि बोलिदिने कोही पनि छैन, दुई चार दिन कराउँछन् हराउँछन् भन्ने हिसाबले सरकार बसिराखेको छ। तपाईँहरू खुट्टामा मात्रै रगत होइन, आँसु झर्ने आँखामा रगत बगाएर यहाँ आइपुग्नु भएको छ। भौतिक रूपमा हामी तपाईँहरूसँग थिएनौँ, तर हामी जनताका प्रतिनिधि हौँ,
र जनताका समस्यामा हामी साथमा रहन्छौं भनेर प्रतिबद्धता गरेर आएको र त्यसमाथि पनि म यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन जो आज नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण पार्टीको अध्यक्ष छु तर म भुइँबाट आएको मान्छे हुँ भुइँ मान्छे हुँ म एउटा त्यस्तो पृष्ठभूमिको मान्छे हुँ जसले निगुरोको मुन्टाले छाक तारेर आएको छु रुखको ठुडाको च्याउले छाक तारेर आएको छु र भुइँ मान्छेको कुराहरू बुझ्छु कि यो जाडोको बेला तपाईँहरू कसरी यहाँ आइपुग्नु भयो होला किन यसरी तपाईँहरू सडकमा हिँडिराख्नु परेको छ होला त्यो राम्रोसँग हामीले अनुभूत गरेका छौँ म चाहन्थे राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्थ्यो कि तपाईँहरूको अभिभावकको रूपमा सरकार आओस् सरकारले अभिभावकत्व प्रदान गरोस् कुनै पनि राजनीतिक दलले यसमा हस्तक्षेप गर्ने कुनै पनि राजनीतिक दल समावेश हुने भन्दा पनि यो देशको साझा समस्या हो र यो समस्या सरकार स्वयं अग्रसर भएर समाधान गरोस् सम्बोधन गरोस् भन्ने हाम्रो चाहना थियो तर अहिले यसो हेर्दाखेरि यो सरकार आँखा भएर पनि आँखा नदेख्ने कान भएर पनि कान नसुन्ने अवस्थामा पुगेको छ त्यसकारण तपाईँहरूको यो न्याय मार्चले मात्रै तपाईँहरूको यो हिँडाइले मात्रै यो सरकार सुल्ला जस्तो अवस्थामा नदेखिएपछि आज तपाईँहरूलाई साथ दिन हामी आएका छौँ अरू दलहरू के गर्छन् थाहा छैन अब राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू भोट दिने हिसाबले विभिन्न राजनीतिक पार्टीसँग सम्बद्ध हुनुहुन्छ होला त्यसमा हामीलाई कोही आपत्ति छैन तपाईँ जुनसुकै पार्टीमा विश्वास राख्ने मान्छे होस् कति मान्छेले हामी यहाँ आउँदाखेरि राप्रपा राजनीति गर्न आयो भनेर भन्ठान्छन् तपाईँहरूलाई भन्लन् तर तपाईँहरू नडराउनुहोस् हामीलाई राजनीति गर्नु छैन हाम्रो राजनीति भनेकै आम जनताको सुख दुःखमा साथ दिने हो र आज तपाईँ यहाँ आँखाबाट आँसु होइन रगत बगाएर हिँडिराख्दाखेरि राजनीति गर्छु भन्ने मान्छेहरू चुप लागेर बसिराख्नु हाम्रो मनले मानेन र तपाईँहरूको बिचमा आएका र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भोलिबाटै हाम्रो साथ तपाईँहरूलाई छ देखिने गरी हाम्रो साथ रहन्छ सबै प्रकारको साथ रहन्छ जुलुसमा पनि हामीले साथ दिनु पर्यो त्यसमा पनि साथ दिन्छौँ संसद रोक्नु पर्यो भने संसद पनि रोक्छौँ अब संसद पनि रोक्छौँ जनता यसरी ठोकै तिर्खै रुएर हिँड्दाखेरि त्यो संसद रुँदैन र त्यहाँका सांसदहरू भाषण गरेर मात्रै बस्छन् भने त्यो संसद किन चाहियो भने त्यस कारण म अहिले पनि सरकारलाई यहाँबाट पनि आह्वान गर्न चाहन्छु जनताको मुक्तिको नारा लगाएर 10 वर्ष युद्ध चलाएर अहिले सत्ताको शीर्ष स्थानमा पुगेका अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भन्न चाहन्छु ढिलो नगर्नुहोस् एक छिन पनि ढिलो नगर्नुहोस् भोलिको संसद सुरु हुनुभन्दा अगाडि यो आन्दोलनमा रहेका मानिसहरूलाई बोलाएर यो आन्दोलनको मागलाई सम्बोधन गर्नुहोस् नत्र भए मैले यहीबाट भन्छु अब राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा पनि प्रदर्शन गर्छ सडकमा पनि मिटर ब्याज पीडितहरूसँग सँगै रहन्छ यो मिटर ब्याज पीडितको कुरा मात्र होइन देश कुन अवस्थामा छ अहिलेको समयमा पनि तपाईँहरूले देशमा गणतन्त्र ल्याएको 1.5 दशकमा पनि देशको न्याय व्यवस्था कस्तो छ भन्ने कुराको तस्बिर हो यो त्यसकारण आफ्नो लाभ छोप्नको लागि पनि मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्नुहोस्
लघुवित्त पीडितहरुको समस्या सम्बोधन गर्नुहोस्, दुग्ध किसानहरुको समस्या र मागलाई सम्बोधन गर्नुहोस्। फेरि पनि भन्छु, अरु राजनीतिक दलहरु निस्किएनन् भने पनि म त सबै राजनीतिक दलहरुलाई आह्वान गर्न चाहन्छु, अब यो आन्दोलनमा हामी एकै ठाउँ उभिनु पर्छ। होइन भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब उभियो, अब जनताको साथमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभियो। र तपाईहरुलाई पनि भन्छु, हाम्रो कोही पनि छैन भन्ने नठान्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसको अध्यक्ष राजेन्द्र लिम्बू तपाईहरुको साथमा छ, सिङ्गो देश अब तपाईहरुको साथमा लाग्छ। पुष्प कमल दाहाललाई भन्न चाहन्छु, ढिलो नगर्नुहोस्, एक छिन पनि ढिलो नगर्नुहोस्, भोलिको संसद सुरु हुनु भन्दा अगाडि यो आन्दोलनको मागलाई सम्बोधन गर्नुहोस्, नत्र भए मैले यहीबाट भन्छु, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा पनि प्रदर्शन गर्छ, सडकमा पनि मिटर ब्याज पीडितहरूसँग सँगै रहन्छ। यो मिटर ब्याज पीडितको कुरा मात्र होइन, कुन अवस्थामा छ अहिलेको समयमा पनि तपाईहरूले देशमा गणतन्त्र ल्याएको डेढ दशकमा पनि देशको न्याय व्यवस्था कस्तो छ भन्ने कुराको तस्बिर हो यो। त्यसकारण आफ्नो लाभ छोप्नको लागि पनि मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्नुहोस्, लघुवित्त पीडितहरूको समस्या सम्बोधन गर्नुहोस्, दुग्ध किसानहरूको समस्या र मागलाई सम्बोधन गर्नुहोस्। फेरि पनि भन्छु, अरु राजनीतिक दलहरू निस्किएनन् भने पनि म त सबै राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, अब यो आन्दोलनमा हामी एकै ठाउँ उभिनु पर्छ। होइन भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब उभियो, अब जनताको साथमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभियो। र तपाईहरूलाई पनि भन्छु, हाम्रो कोही पनि छैन भन्ने नठान्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसको अध्यक्ष राजेन्द्र लिम्बू तपाईहरूको साथमा छ, सिङ्गो देश अब तपाईहरूको साथमा लाग्छ। यही कुरा म अनुरोध गर्दै म यहाँ यसको नेतृत्व गर्न जो अगाडि सरिराख्नु भएको छ नेतृत्व गरिराखेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूका आफ्ना आस्था होलान्, तपाईँहरूका आफ्ना विचार होलान्, त्यसबाट प्रेरित भएर तपाईँहरू हामीबाट नभाग्नुहोस्, जुनसुकै प्रकारको सहयोग चाहियो हाम्रो साथ रहन्छ। यहाँको बसोबासमा तपाईँका केही कठिनाइहरू छन्, कुनै प्रकारको कठिनाई परेको छ, त्यसमा पनि हामीसँग सम्पर्क गर्नुहोस्, हामी त्यसमा पनि सहयोग गर्छौँ। जे परि आउँछ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथमा छ, तपाईँहरूको गोजीमा छ भन्ने ठानेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद। रोशन कार्कीज्यू हामीले ऐक्यबद्धता जाहेर गर्दै त हस्ताक्षर गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवादको निमित्त ताली बजाउनु होला, सम्पूर्ण साथीहरूले ताली बजाएर उहाँको ऐक्यबद्धतालाई स्वागत गरिदिनु होला। यस्तै गरी माननीय सांसद माननीय दीपक सिंहज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै ताली बजाएर उहाँको यस कदमलाई स्वागत गरिदिनुको निमित्त मैले अनुरोध गर्न चाहन्छु। माननीय बिना लामा अहिले त हामी यहाँ मिटर ब्याजको कुरा गरेको हुनाले लघुवित्तसँग सम्बन्धित लघुवित्त पीडितहरू हुनुहुन्छ, दुग्ध किसानहरू हुनुहुन्छ, अहिले समग्र आम जनता अहिले सडकमा आइराखेको अवस्था छ र खास गरी जनताका समस्यामा पहिलो जिम्मेवार सरकार हुनुपर्छ। यो अवस्था आउन नदिन सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो र समयमै सम्बोधन गर्नुपर्ने थियो। त्यसपछि प्रमुख राजनीतिक दलहरू सरकारलाई र अब सबै जिम्मेवार क्षेत्रहरू उदासीन भएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी विदेशिएर किन हेरेर बस्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब
आदरणीय साथीहरु हाम्रो आवाजमा राष्ट्रिय प्रजातन्त्र पार्टीका